दियो बाली साँझ को फूल सजाई ला ला ला। हाहै पैसा होइन हाहै हातै चाहियो हाहै सरिता जीकै हात चाहियो। नमस्ते न्युज फिल्मी हेर्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि सर्वप्रथम त यहाँहरूलाई बिहारको धेरै धेरै शुभकामना भन्न चाहन्छु। यम पञ्चकको आज दोस्रो दिन हामीले बिहान कुकुरको पूजा गऱ्यौँ भने यति बेला हामी लक्ष्मी पूजा गरेर लक्ष्मी भित्राउने तर्खरमा छौँ र यति बेला न्युज फिल्मको टिम भने यति बेला हामी आइपुगेका छौँ। तपाईँ हाम्रै लोकप्रिय तपाईँ हाम्रै मनमुटुमा बस्न सफल कलाकार सरिता लामिछाने तथा निर्देशक ऋषि लामिछानेको घरमा पक्कै पनि यहाँहरूले मेरो ब्याकग्राउन्डमा देखिसक्नुभयो। म उहाँहरूकै घरको गेट अगाडि छु र उहाँहरूको घरको एड्रेस भन्नुपर्दा चाहिँ यो रहेको छ चावेलको गोपकृष्ण हल पछाडि रहेको छ र यति बेला भने चाहिँ म ठ्याक्कै उहाँहरूको घरको गेट अगाडि छु र यहाँहरूले देख्न सक्नुहुन्छ यता साइडमा आराधना भनेर लेखिएको छ उहाँहरूको गेट छेउमा चाहिँ यो आराधना लेखिनुको रिजन के हो यसको अर्थ के हो त्यो पनि म उहाँहरूलाई सोध्नेछु र मेरो साइडमा यहाँहरूले देख्न सक्नुहुन्छ एकदमै सानो क्युट रङ्गोली पनि बनाइएको छ मेरो साइडमा देख्न सक्नुहुन्छ क्युट रङ्गोली छ र लक्ष्मीको पाइलाहरू पनि उहाँले एकदम क्युटली बनाउनु भएको छ त्यो म यहाँहरूलाई देखाउनेछु। फर्स्ट अफ अल लेट्स गेट इन। ओके यसरी नै अलमोस्ट उहाँले तल रङ्गोलीदेखि पाइलादेखि लिएर घरमा पूजा पनि सक्नुभएको छ र यहाँ बरन्डामा चाहिँ एकदमै यो अलरेडी उज्यालो घरलाई चाहिँ अझै उज्यालो थप्ने काम गर्दै हुनुहुन्छ दियो बाल्दै हुनुहुन्छ यति मेहनत गर्नुभएको छ सरिता म्यामले होइन। यो कति बेलादेखिको तयारी हो यो लक्ष्मी पूजाको? यसरी तयारी त्यस्तो केही पनि होइन होइन सबै घर अलिअलि साफसुग्घर गरेको होइन एकदमै चिटिक्क देखिरहेको थिएँ मैले। थ्याङ्क यू त्यस्तो त होइन तर यो दियो बाल्ने होइन दियो पाला जस्तो झिलिमिली त यसै पनि छँदैछ होइन बत्ती अब बाल्ने त्यो छँदैछ तर भनेको चाहिँ मोडर्न चलन होइन बत्ती अब यो चाहिँ पालाको चाहिँ आफ्नै विशेषता छ नि पालाको यो तेल नयाँ पाला पालाको माटो होइन यसबाट आउने सुगन्ध यसको आफ्नै विशेषताहरू छ होइन तिहारमा यो बत्ती यसबाट निस्किने सुगन्धले चाहिँ जीवनमा एकदमै राम्रो प्रभाव पार्ने होइन अनि यो बत्तीको उज्यालो यसको आफ्नै विशेषता छ क्या अनि जब जब यो नयाँ नाङ्लोमा नयाँ पाला बालेर यसरी हामी बत्ती बाल्छौँ नि त्यति गर्दा चाहिँ तिहारको यो झिलिमिली यो माहौलमा चाहिँ एउटै कुरा चाहिँ याद आउँछ क्या सानो बेलामा
मेरो गुरु निर्देशक तुलसी घिमिरेले निर्देशन गर्नुभएको चलचित्र चिनोको त्यो गीत दियो बाली थोरै थोरै गुनगुनाइदिनु न, दियो बाली भनिहाल्नु भयो होइन, दियो बाल्दै गुनगुनाइदिनु भयो भने कति राम्रो हुन्छ। धेरै त आउँदैन होइन, दियो बाली साँझको फुल सजाई ला ला ला, माता लक्ष्मी बसी देऊ आज घर संसार सानो यो दियो बाली। यो चाहिँ मनपर्छ, विशेष गरेर हामी माझ रहनु भएन हाम्रो सिनियर दिदी वरिष्ठ कलाकार सुभद्रा अधिकारी होइन, दियो बाली राख्दा चाहिँ उहाँलाई एकदम मिस हुन्छ, एकदम धेरै सम्झना आउँछ। अनि त्यो सानो बेलामा हेरेको चिनो, अनि त्यो चिनो चाहिँ मनमा एकदमै बसेको छ, मनमा बसेको चिज एकदम आउनुपर्ने गुनगुनाउन, तर त्यति धेरै आएन होइन, त्यो मनमा बसेको चिज चाहिँ एकदमै मनपर्छ। अनि पाला लगभग मेरो पाला गेटमा आउँदा चाहिँ होइन, ठ्याक्कै म यहाँलाई सोध्न चाहेँ, आराधना भनेर पनि गेट अगाडि लेखिएको थियो होइन, त्यसको अर्थ के हो र त्यो आराधना नै किन लेख्नुभयो आफ्नो घरमा? आराधना चाहिँ अब यस्तो, आराधना जस्तो अहिले म आराधना गर्दैछु होइन, माता लक्ष्मीको आराधना गरिराखेको छु। अनि आराधना, हामी भगवान्प्रति विश्वास राख्ने मान्छे हरेक कुरामा आराधना गर्छौँ नि। अनि नाम राख्दा चाहिँ अब यस्तो निवास, यो निवास भन्न सकिन्थ्यो होइन, तर हामी सबैले सल्लाह गरेर चाहिँ आराधना चाहिँ बेस्ट नाम हो होइन। हामी आराधनामा पनि एक प्रकारको आनन्द आउने नाम आयो, मलाई पनि एकदम मन परेको, अनि छोरीले चुज गरेको नाम हो त्यो चाहिँ होइन, छोरीले चुज, छोरीको नाम त समृद्धि हो, आस्था भनेको थिएँ होइन, आस्था भनेको थिएँ, सबैको आस्था के, अनि त्यो आस्था हरेक कुराबाट, जस्तो हामीले भगवान्मा आस्था राख्न सक्छौँ, हामीले बुवा आमामा आस्था राख्न सक्छौँ, हामीले हाम्रो पेरेन्ट्सहरूमा आस्था राख्न सक्छौँ, राम्रो कुरामा आस्था राख्न सक्छौँ होइन, त्यस्तै कसैले हामीलाई पनि आस्था गर्न सक्छ, हामीप्रति पनि आस्था हुनसक्छ कतिजनाको, त्यो चिज भनेर मैले चाहिँ आस्था भनेको थिएँ, उनले चाहिँ होइन आराधना भने, अनि हामीले आराधना राख्यौँ, छोरीको कुरा मान्नुभयो, मानिदिएको, अब हामीभन्दा पनि उसको चाहना पुरा गर्नुपर्छ जस्तो लाग्छ होइन, हिजो बुवा आमाले हाम्रो रहर हाम्रो चाहना पुरा गरिदिनु भयो भने अब हामीले छोरीको चाहना पुरा गर्नुपर्छ जस्तो लाग्छ। छोरीको नाम त समृद्धि हो, समृद्धि हजुर, समृद्धिले पनि अघि रङ्गोलीमा पूजा सुजा गर्न सघाइरहेको थिइन् होइन, हामीले दर्शकहरूलाई अगाडिको फुटेजमा पनि देखायौँ, र कतिको हेल्प गर्छिन् नानुले घरमा? गर्छिन् एकदम धेरै, एकदमै धेरै, उसलाई मनपर्छ पूजाआजा होइन, अनि एक्साइटेड हुन्छन् होइन, तर हाम्रो प्रब्लम चाहिँ के छ भने हरेक वर्ष हामी 5 बजे चाहिँ रङ्गोली बनाउने भन्छौँ होइन, तर भ्याउँदैनौँ हामी आमा छोरी, ढिलो हुन्छ, ढिलो भइहाल्छ होइन, के परिकार बनाउनु पर्यो, केही पनि बनाएको छैन आज त है, माताजीलाई चढाउने खिर सामान्य हाम्रो एकदम सिम्पल, विशेष गरेर बत्ती फुललाई प्रायोरिटी दिन्छौँ हामी होइन, अनि त्यो गरगहना पैसा त्यो राख्ने त्यो चाहिँ एकदम कता कता एकदम अप्ठ्यारो जस्तो लाग्छ क्या, अनि हुनेले त धेरैजनाले राख्नु होला पैसा होइन, नहुनेले के राख्ने त, आस्थाको कुरा हुन्छ होइन, सबैभन्दा ठुलो कुरा आराधनाको कुरा हो, हामीले माता लक्ष्मीको आराधना गरिसकेको छौँ होइन, माताप्रति आस्था सदैव छ, सबैजनालाई माता लक्ष्मीले आशीर्वाद दिनुहुनेछ पक्कै पनि, सबैको घरमा माता लक्ष्मीको बास होस्, ह्याप्पी दिपावली तपाईँहरूलाई, थ्याङ्क यू सो मच हजुरहरूलाई पनि, ह्याप्पी दिपावली। र त्यो रङ्गोली छ नि जुन राखिएको थियो त्यो एकदम क्युट रङ्गोली चाहिँ पक्कै पनि छोरीले बनाएको हुनुपर्छ, छोरीको उसले चाहिँ छोरीको मेहनत त्यस्तो राम्रो भएन, त्यो चाहिँ स्मुथ हुनु पर्दो रहेछ होइन, हाम्रो चाहिँ त्यो स्मुथ थिएन क्या फ्लोर, त्यो भएको भएर राम्रो भएन, तर त्यो एकदम पिस चल्दै आस्थाका साथ बनाएको छ क्या, आराधनाका साथ राम्रो छ होइन, त्यही भएर ठिकै छ, जे छ ठिक छ। त्यसै गरी चाहिँ घरभरि बत्ती बाल्ने, घर सजाउने र लक्ष्मी पूजा गर्ने कार्यक्रम सके पछाडि चाहिँ सरिता म्यामसँगै जोडिनु भएको छ, उहाँको डिरेक्टर हस्बेन्ड हुनुहुन्छ, ऋषि सर पनि हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। थ्याङ्क यू सो मच, डिरेक्टर हस्बेन्ड हुनुहुन्छ होइन, हस्बेन्ड चाहिँ डिरेक्टर, घुमाइफिर एउटै हो, सुरु भइहाल्यो, अप्ठ्यारो भइरहेछ तै पनि हाँस्नै पऱ्यो, आज लक्ष्मी पूजाको यहाँभित्र प्रब्लम भइरहेछ त्यही भएर, लक्ष्मी पूजाको दिन आज सेलरोटी टोकियो कि क्या हो? त्यही त, सरिताजीले सेलरोटी पकाउनु भएको थियो, खाएको मेरो यहाँ टोकियो,
सेलरोटी अलिक कडै थियो कि क्या हो एकदम नरम म जस्तै थियो सेल म जस्तै एकदम नरम हजुर लक्ष्मी पूजाको लागि होइन सरितामा यति राम्री भएर बस्नु भएको छ थोरै तारिफको शब्द त एकदमै जायज छ आज त कसरी होइन म होइन सरिताजी त अब सदाबहार राम्री भइहाल्नु भयो म पनि कम छैन नि त के हो नि यस्तो जहिले पनि त्यो सुन्दर कुराहरूलाई धेरै सुन्दर भनिराख्यो भने राम्रो बनिराख्यो भने चाहिँ त्यो भन्दा त्यस मजा आउँदैन अरे के सरिताजी जे हुनुहुन्छ उहाँको सुन्दरताको तारिफ मैले गर्नुभन्दा अरूले गर्दा हुन्छ मेरो त मैले त के भनेर उहाँ त्यो नर्मल डेजका कुरा भयो त्यो चाहिँ आज त लक्ष्मी विशेष होइन उहाँ त अब मेरो लक्ष्मी सरिताजी बिछट्टै राम्री मेरी प्यारी अब मेरो गर्लफ्रेन्ड पनि उहीँ हो मेरो श्रीमती पनि उहीँ हो अनि मेरो लक्ष्मी सबै चिज उहाँ हो जसको चाहिँ जिब्रो टोकेर दुखिरहेछ उहाँ चाहिँ के गर्नु अति बोला नि त सुन्दरताले होला सायद हजुर पनि थोरै तारिफ गरिदिनु त उहाँको यति तारिफ गर्नुभयो है साँच्चै हाँसेको के भन्नुहुन्छ कस्तो तारिफ गर्नु एकदम कपी पेस्ट गरिदिउँ न होइन यसो भन्नु न त आज यो लक्ष्मी पूजाको दिन होइन हामीले छोरी समृद्धिले त मामुलाई यति सघाएको यति मजाले सघाएको होइन यो लक्ष्मी पूजा गर्नको लागि हामीले देखिहाल्यौँ र दर्शकहरूले पनि योभन्दा अगाडि देखिसक्नु भयो होइन ऋषि सरले चाहिँ के कस्तो कुरामा हेल्प गर्नुहुन्छ घरमा रमाइलो कुरा भनौँ भनिदिन्छ ल आज पूजाको भाडा सबै ऋषि सरले माझेको होइन मैले आज म त पूजाको भाँडा पनि माझ्या हो सरिताजीले पूजा गर्ने सामग्री पनि ल्याएको हो अनि घर चाहिँ उहाँले सफा गरे हो होइन अनि अरू के गरे हो जो हामी मिलेरै गरे हो पूजाको भाँडा चाहिँ कम्प्लिटली उहाँले नै माझिदिएको आज यो घर पनि ठ्याक्कै मैले एन्टर गर्दा चाहिँ होइन मैले दर्शकहरूलाई पनि देखाएँ अगाडि गेटदेखि नै यो घरको डेकोरेसन चाहिँ एकदमै राम्रो लाग्यो एकदम सफा चिटिक्क राख्नु भएको रहेछ होइन आज विशेष त लक्ष्मी पूजाको दिन योभन्दा अगाडि म आउँदा एकपटक आउँदा पनि यत्तिकै सफा थियो होइन म चाहिँ यहाँहरूलाई भन्न पनि चाहन्छु र यो घरमा ठ्याक्कै सर्नु भएको चाहिँ कति वर्ष भयो यो घरमा अझै पनि एकदम नयाँ देखिन्छ यो घर हाम्रो लगभग घर जहिले पनि यस्तै हो जहिले पनि यो त्यो एकदम क्लिन छ जहिले सफा चिटिक्क भन्नुभयो होइन त्यो तपाईँ आफैमा मन सफा आफै एकदम सुन्दर भएको भएर त्यो अर्को कुरा सुन्दर देख्नुभएको हो क्या तारिफ आइहाल्यो अनि त्यसपछि जो मान्छे आफैमा सुन्दर छ नि त्यो मान्छेले सबै चिज सुन्दर देख्छ अरे त्यस्तै तपाईँ आफै सुन्दर हुनुहुन्छ हो त्यही हो तपाईँ आफै सुन्दर भएको भएर तपाईँले हाम्रो घर पनि सुन्दर देख्नुभयो हामीलाई पनि सुन्दर देख्नुभयो होइन सबै देख्नु तपाईँको नाम सृष्टि उहाँको नाम सरिता सुन्दर सबै यसबाट आयो नि त सबै सुन्दर चिजहरूको सङ्गम भनौँ सुन्दर चिजहरूको एकले अर्कोलाई हेर्ने चिज तपाईँको आँखा पनि सुन्दर उहाँ मान्छे पनि सुन्दर उहाँले जो बनाउनु भएको छ उहाँ पनि सुन्दर त्यस्तो लाग्यो 7 वर्ष भयो हामी यहाँ यो घरमा चाहिँ सिफ्ट भएको अनि ठिकै छ जिन्दगी चल्दैछ यो घरभन्दा अगाडि चाहिँ हजुरहरू कता बस्नुहुन्थ्यो योभन्दा अगाडि चाहिँ अलिकति यही एरिया सँगसँगै यहाँबाट वाकिङ डिस्टेन्स चाहिँ 5 मिनट होला होइन 5 मिनट 5-7 मिनट त्यता थियो त्योभन्दा पहिला बानेश्वर अनि हाम्रो अब त्यो घर बेचेर चाहिँ हामी यता सिफ्ट भएको बानेश्वरभन्दा पहिला चाहिँ म जन्मेको सल्यानमा हो उहाँ जन्मेको झापामा हो अब यस्तै भयो भने सकिन्छ नि टाइम फेरि होइन सोध्ने हो कि भनेर एकैपटक सबै तपाईँ कहाँ सल्यान भन्नुभयो भने त्यसपछि नेपालगञ्ज त्यो नेपालगञ्ज त्योभन्दा त पुरा प्रोग्राम मैले लामो कुरा गर्दा धेरै लामो हुन्छ त्यो सर्टकटमा सक्दै सर्टकटमै भनिदिनुहोस् न त योभन्दा अगाडिको घर चाहिँ एकदम अफ द रेकर्ड उहाँले भनिराख्नु भएको थियो होइन एकदम ठुलो थियो अनि अलिकति स्याहार्न पनि गाह्रो भएर चाहिँ यता सिफ्ट हुनु पऱ्यो अन्त्यमा भनेर भन्नुभयो होइन के थियो त्यस्तो यस्तो हुँदो रहेछ कति कुराहरू चाहिँ रहरले बनाइएको हुन्छ नि त्यो सबै चिज त्यहीँभित्र बनाएछौँ क्या हामीले एकदम टाइम पनि त्यस्तै 1.5-2 वर्ष लगाएर होइन जग्गा पनि एकदम धेरै अनि ठुलो घर बनायौँ अनि बनाउँदा चाहिँ हाम्रो छिमेकीहरूले भन्नुहुन्थ्यो कि चाहिँ यिनीहरू अथाह पैसावाला मान्छे हुन् कि चाहिँ दुवै बुढाबुढी बौला हुन् भन्दै थियो क्या अनि हाम्रो इन्जिनियरले चाहिँ भन्नुहुन्थ्यो क्या हामी पनि होइनौँ हामी त्यो दुइटै हामी सपना देख्ने मान्छे थियौँ होइन हाम्रो एउटा सानो सपना थियो त्यसलाई चाहिँ अब घर आफूले बनाइसकेपछि सबै चिजहरू पुरा गरेर बनाउनु पर्छ भन्ने थियो अनि अब सुटिङसँग रिलेटेड मान्छे भएको भएर हामीले चाहिँ यहाँबाट क्यामेरा राख्दा पनि देखिनुपर्छ यहाँबाट राख्दा पनि देखिनुपर्छ भनेर एकदमै प्लान गरेर बनाएको घर थियो तर पछि चाहिँ
अनि त्यो अलिकति लोकेसनको हिसाबले अलिकति टाढा अनि आफ्नो मान्छेहरूसँग त्यहाँ नपुग्ने त्यो पनि अप्ठ्यारो अनि घर यति ठुलो भयो स्याहार्नलाई एकदमै धेरै गाह्रो अनि कहिले पछि हामीले सरिताजी बिरामी हुन लाग्नुभयो घर घरमा अब सहयोगी मान्छेहरू नहुँदाखेरि अब दसैँ तिहारमा नहुने सहयोगी मान्छेहरू त्यो नहुँदा चाहिँ स्याहार्दा बेड रेस्टै भइहाल्ने बिरामी अनि हामीले फाइनल हामीले एउटा डिसिजन के लियौँ भने अब यो घर बेच्नुपर्छ हाम्रो लागि होइन रहेछ यो ठुलो बन्यो घर अनि सानो चिटिको परेको बनाउनुपर्छ अनि अहिले चाहिँ म के सोध्छु भने घरमा त्यस्तो ठुलो लगानी ठुलो घर त्यो राम्रो विचार होइन रहेछ जस्तो लाग्यो क्या सानो चिटिको परेर बस्दा पनि हुँदो रहेछ कहिलेकाहीँ चाहिँ रिस उठेर एकदमै डरलाग्दो श्राप दिनु पऱ्यो तपाईँको ठुलो घर होस् भनिदिन्छु म स्याहार्न गाह्रो आफूले भोग्नु भएको त्यही भएको भएर डरलाग्दो श्राप चाहिँ तिम्रो एकदम ठुलो घर होस् भनिदिने ओके हामी लक्ष्मी पूजाकै भाइब्समा छौँ अझै पनि होइन लक्ष्मी पूजा गर्नुभयो यहाँहरूले पनि सक्नुभयो आफ्नो घरमा र ऋषि सरलाई मैले सोध्न चाहेँ होइन सरिता म्यामलाई चाहिँ आफ्नो घरमा वान अफ द लक्ष्मी यो घरको भित्रै आउँदा चाहिँ त्यो कस्तो थियो त्यति बेलाको त्यो माहौल थोरै फ्ल्यासब्याकमा सम्झिनु पर्दा मैले बेहुली भनेर त्यस्तो अफिसको साडी लगाएर बिहा गरेको अब कहाँ बेहुली त्यो यस्तो हो सरिताजीलाई मैले बिहे गर्दाखेरि पहिलोपटक सिन्दुर हाल्दाखेरि दुईजना मात्रै थियौँ दोस्रो पटक नेपालगञ्जमा बागेश्वरी मन्दिरमा हामीले बिहे गरे हो त्यो बेला उहाँले अफिसको साडी लगाएर जानुभएको थियो म पनि नर्मल कपडा सर्ट प्यान्ट लगाएर गएको थिएँ अनि युनिक पनि होइन नर्मल अब हाम्रो धेरै ठुलो सपना त्यस्तो केही पनि थिएन र लक्ष्मीमा हुनुपर्ने गुण लक्ष्मी भनेको पैसाको प्रतीक हो सरिताजी त्योभन्दा पहिला उहाँ सरस्वतीको प्रतीक हुनुहुन्थ्यो बिहे गरिसकेपछि उहाँ सरस्वतीको प्रतीक त हो नै लक्ष्मीको प्रतीक पनि बनेर आउनुभयो मेरो जीवनमा उहाँ पनि जब गर्ने मान्छे उहाँले पनि पैसा कमाउने मान्छे सिरियस भयो म पुरा फ्ल्यासब्याकमा गइसकेँ उहाँले पैसा कमाएर मलाई पैसा दिनुहुन्थ्यो म त्यो पैसा खर्च गर्थेँ होइन अहिले पनि गरिरहेको छु खर्च अनि उहाँले दिनुहुन्छ म खर्च गरिरहेको छु अहिले पनि पैसा कमाएर त्यति बेला दिनुहुन्थ्यो अनि उहाँले खर्च गर्नुहुन्थ्यो के अरे त्यो पनि मिलिजुली होला नि त मिलिजुली हो तर गृहलक्ष्मी भनेको त उहाँ हो नि त यहाँ घरको सपिङ चाहिँ एकदमै धेरै सामान किन्ने या त हजुरकै लुगाहरू भयो समृद्धि नानुको लागि कसले बेसी सपिङ गर्छ सबै उहाँले गर्नुहुन्छ मैले आजसम्म यो पनि मैले किने आयो होइन यो प्यान्ट पनि मैले किने आयो होइन यो मोबाइल पनि मैले किने आयो होइन सबै उहाँले किन्ने हो मलाई मैले आजसम्म उहाँलाई अगाडि मैले भनेको थिएँ यहाँ छ मङ्सिर 9 गते उहाँको बर्थडे हो मैले उहाँलाई बिहे गरेको 23 वर्ष भयो 23 वर्ष मैले केही पनि गिफ्ट दिएको छैन यो पटक पनि केही नदिउँ कि भन्ने सोचिरहेको छु भने मैले त्यो भएको हुनाले अब मैले के नै छैन यो 23 वर्षमा यति थेत्तर भइसक्यो घर के चिज दिउँ कि भनेर सोधे त के दिने त त्यो चिजै भेटिनँ के मैले दिने माया भन्दा मैले दिने त्यो सम्मान भन्दा त्यो आफ्नोपन भन्दा मेरो जुन श्रीमान श्रीमतीको जुन एउटा प्रेम हुन्छ नि त्योभन्दा दिने चिज के हुन्छ र त्यो जे चिज किन्नै सकिँदैन नि त्यो दिएको छ अरू चिज सबै फिक्का लाग्छ त्यही भएर दिन्न भनेर अगाडि तिमीलाई भनेको तर म पुरा बार्गेनिङ गरेर बसिरहेको छु तर एकदमै स्पेसल गिफ्ट पनि त दिनुभएको छ नि समृद्धि दिनुभएको छ समृद्धि जीवन समृद्धि सब हरेक चिज समृद्धि हामी दुईजनाको हाम्रो छोरी हाम्रो आज लक्ष्मी पूजा हाम्रो रियल लक्ष्मी समृद्धि लामी छ नि के भन्दै हुन्थ्यो बार्गेनिङ के भन्दै हुन्थ्यो म्याम होइन एभ्री इयर अब बर्थडे आउँछ होइन अनि मेरो छोरीलाई 1 महिना 2 महिना अगाडिदेखि लाग्छ क्या मेरो आमाको बर्थडे आयो अब यति दिन बाँकी भनेर पर्खिराखेकी हुन्छन् अनि त्यसपछि मैले केही चिज मलाई चाहियो एकदम त्यस्तो पनि होइन मलाई त्यो चाहियो भनेर भने भन्दिनँ अहिले म अनि त्यस्तो भनेको किन चाहियो तिमीलाई छ नि तिमीसँग कति धेरै छ अब किन कलेक्सन गर्छौ भन्नुहुन्छ क्या केही चिज मैले मलाई त्यो मन परेको छ मलाई चाहियो भनेको त्यो म किनेर म आफै पनि ल्याउन त सक्छु तर मेरो चाहना भनेको श्रीमानजीले ल्याएर दिएदेखि राम्रो हुन्थ्यो भन्ने हो दिनेवाला हुनुहुन्न मलाई थाहा छ होइन अनि मुनुले मलाई के भन्छ मुनु भन्छौँ हामी छोरीलाई होइन अनि उसले चाहिँ के भन्छन् भने आमा तिमीहरू म गएर किनेर ल्याऊ नि त भइहाल्यो नि त बाबाले दिनुहुन्न पैसाको कुरामा चाहिँ के ल सपिङ गर है भनेर मजाले खुलेरै पैसा दिनुहुन्छ कि अलिकति त्यहाँ पनि थोरै उहाँले मलाई दिने हो भने अगाडि मैले दिने नै होइन त्यस्तो होला त अहिले हामीसँगै काम गरिरहेछौँ
पैसा आउँदा उहाँको खातामा आउँछ, मेरो खातामा पैसा आउँदैन हेर्नु, म त्यो अब दिने खातामा ट्रान्सफर गरिदिइहाल्छु होइन, अनि होइन उहाँको खातामा त आउँछ नि त, उहाँको खाता सुरुमा हाल्दाखेरि आउँछ भन्ने हो, उहाँकै मेरो पारिश्रमिक पनि उहाँलाई आउने हो, उहाँले कमाएको मैले कमाएको हामीले दुवैजनाले कमाएको उहाँकै खातामा, कहिलेकाहीँ रिस उठ्दो रहेछ होइन, अनि उहाँले मलाई बाबु मैले हिजो मात्रै कि आज कहिले हो बाबु मलाई पैसा चाहियो भने कति चाहियो भने 1000 रुपियाँ चाहियो भने 1000 रुपियाँ मागेँ, कहिलेकाहीँ 100 रुपियाँ माग्छु, कहिलेकाहीँ 1000 रुपियाँ माग्छु, यो देख्दा त कस्तो निरीह बुढो जस्तो लाग्यो, होइन निरीह होइन इमान्दार बुढो हो नि, फेरि अनावश्यक ठाउँमा खर्च गर्दिनँ, गलत ठाउँमा खर्च गर्दिनँ, म मेरो श्रीमतीलाई देवी जस्तै मान्छु, जस्तो मैले कुनै अहिले यार मलाई पैसा चाहियो म केटी घुमाउन लैजाउँ म यो गर्न जाउँ मलाई साथीहरूसँग बसेर जाँड खाउँ तास खेलौँ त्यो छैन नि त, मलाई एउटा सामान्य नेपाली नागरिक मान्छे एउटा सामान्य केटो एउटा मान्छे के गरौँला बाहिर गएर धेरै गऱ्यो भने एक कप चिया खाउँला होइन त, अरू मेरो घर चाबेलमा छ म जहाँ गए पनि म बेलुका घरमै हुन्छु, बिहान 9-10 बजे निस्किने हो बेलुका 6-7 बजे आउने हो त्यो बिचमा मैले खाजा खाउँला, त्यो पनि मेरो अफिसमा खाजा खुवाउने मान्छेहरू पनि आउँछन् आफै खाजा लिने मेरो त्यहाँ ऊ छ खुवाइहाल्छ केही फरकै पर्दैन, स्टाफहरू छन् सबै छ खाजा त्यो ठुलो कुरै छैन, पैसा केको लागि चाहियो भने के उहाँलाई चाहिन्छ उहाँले घरको सामान किन्नुपर्छ धेरै चिज हेर्नुपर्छ होइन, केही बोल्नु भएन त एकदम सोचिरहनु भएको छ, खोइ 1000 रुपियाँ भन्नुहुन्छ नेक्स्ट क्वेसन चाहिँ यहाँलाई सरिता म्यामकै सोधेँ होइन, जस्तै अब लक्ष्मी अर्कै लक्ष्मी घरको समृद्धि भित्रिँदा चाहिँ जब त्यो समृद्धिको जन्म भयो होइन त्यति बेला हजुरले ठ्याक्क काखमा लिँदा चाहिँ त्यो फिलिङ कस्तो थियो त्यति बेला सम्झिनुहुन्छ त रुनुहुन्छ यस्तो छ त्यो उहाँलाई भन्नुहोस् रोइहाल्नुहुन्छ एउटा बाबाले काखमा लिँदा चाहिँ होइन बेग्लै हुन्छ अरे क्या त्यो त्यो शब्दले बयान गर्न सकिँदैन त्यो कुरा तपाईँले जसरी अहिले भन्नु भन्नुभयो म भन्नै सक्दिनँ त्यो एक किसिमको त्यो खुसी त्यो ह्याप्पिनेस छ नि त्यसलाई वर्णन गर्न गाह्रो छ मेरो छोरी जुन हस्पिटलमा जन्मिसकेपछि राति मैले थापा डक्टर आएर निस्किने बित्तिकै बच्चा जन्मिने बित्तिकै ल तपाईँको छोरी भयो यस्तो छ भनेर भन्नुभयो उहाँले भनिसकेपछि म एकपल्ट हेरौँ भनेर एकछिनपछि भन्नुभयो एकछिनपछि देखाउनु भयो मैले मेरो घरको मान्छेहरूलाई मेरो बुवा आमालाई उसको बुवा आमालाई मेरो दाइहरूलाई मैले फोन गरेँ भने जब मैले छोरीलाई मेरो काखमा लिएँ ऊ त बिरामी थियो होइन अनि मैले काखमा लिएँ म एक किसिमको हर्ष खुसी आँसु आयो आनन्द होइन कहाँ हुन्छ त्यो त्यसपछि अब त्यो त्यो मैले शब्दमा बयान गर्ने ठाउँै छैन क्या अब मैले के गरेको थिएँ तिमी भन न त अनि म कसरी सिजेरियन थियो अनि म त्यसपछि तिमीलाई त थाहा छ नि त तिमीले त्यहाँ जस्तो हस्पिटलको मान्छेहरूले भनेको छ तिमीले ऊ गरेको छ नि त मैले त भोलिपल्ट अरू छोरा भयो भने खुसी हुन्छ म चाहिँ छोरी भयो भनेर त्यहाँको जो मान्छेहरू हुनुहुन्थ्यो त्यहाँ लगभग धेरै मान्छे थिए मैले 500-500 रुपियाँ सबैलाई दिएँ कसैलाई 1000-1000 रुपियाँ दिएँ मैले हरेक मान्छेलाई लगभग 1100-1200 रुपियाँ कति केजीको लड्डु थियो हरेक मान्छेलाई 1-1 केजी लड्डु दिएको मैले डक्टरलाई काम गर्ने मान्छेलाई त्यो हस्पिटलको मान्छे लगभग मैले 40-50 जना मान्छेलाई त्यसरी दिएँ होला किनभने अरे छोरी आएको अरू छोरा अरू अरू मान्छे छोरा भयो भने खुसी हुन्छ यो त छोरी भएर त्यहाँ कुरा पनि गर्नुभयो अरे क्या पछि त्यहाँ स्टाफ त्यो माथि आजभन्दा अलमोस्ट 12 वर्ष अगाडिको कुरा होला अनि त्यो लक्ष्मी मैले मेरो छोरी मात्र होइन मैले साक्षात लक्ष्मी मेरो देवी अब सबै चिज अब के भनौँ त्यो सब मेरो आस्था मेरो आराधना मेरो आराधना मेरो आस्था सबै चिज मैले छोरी आएपछि के शब्द भन्नु बिहे गर्दा उहाँलाई मैले पाएँ हामी दुईजनाको बिहेको परिणाम छोरी आएन दुवै चिज सुन्दर ओके जाँदा जाँदै चाहिँ फेरि पनि यहाँहरूलाई तिहारको धेरै धेरै शुभकामना भन्न चाहन्छु र अन्त्यमा चाहिँ ऋषि सरले चाहिँ सरिता म्यामको घरमा देउसुरे खेले यस्तो गर्नु पऱ्यो र सरिता म्यामले चाहिँ ऋषि सरको घरमा भैलिनी खेले यस्तो गर्नुभयो होइन एक्टिङ किन गर्ने गीतै गाउने होइन हामी बिहेभन्दा अगाडिको कुरा हो अहिले त हामी एउटै घरमा मिलेन होइन बिहेभन्दा अगाडि सपोज हजुर त्यस्तो त्यो छिमेकी हुनुहुन्थ्यो भने कसरी देउसी भैले खेल्नुहुन्थ्यो होला मैले यस्तो छ उहाँको घर कहाँ हो त्यहाँको भाषा प्रयोग गर्नु पऱ्यो नि त झापा हो झापामा रमाइलो है सरी उहाँको घर झापा हो होइन म पनि झापाबाटै हो र झापाको चाहिँ ल्याङ्ग्वेज कस्तो हुन्छ भन्दा
भैलिनी आई नगन उहाँको घरमा हामी सपोज भैली खेल्न गयौँ, हामी ऋषिजीकोमा गयौँ, देउसी भनेर चाहिँ रियाक्सन दिनु पर्यो। भैलिनी आइन आगन बडारी कुडारी राखन ए औँसीको दिन गाई तिहार भैलो त्यसै आएनौ बलि राजाले पठाए ए औँसीको दिन गाई तिहार भैलो आहै भन मेरा भाइ हो देउसी स्वर्मी लाइकन आहै स्वर्मी लाइकन आहै भन मेरा भाइ हो आहै रातो माटो आहै चिप्लो बाटो आहै लड्दै पढ्दै आहै सरिताजीको आहै सरिता पाण्डेजीको आहै घरमै आयौँ आहै पैसा होइन आहै हातै चाहियो आहै सरिताजीकै हात चाहियो।